यस्तो छ नेपाली रेल। एउटा इन्जिन र 4वटा बोगी सहितको 2 सेट रेल शुक्रबार अपराह्नसम्म जनकपुर आइपुग्ने भएको छ। नेपाल रेलवे विभागका अधिकारीहरूको दाबी अनुसार बिहारको हाजीपुर स्टेसनमा महिना दिनदेखि पार्किङमा राखिएको 2 ट्रेन सेट जनकपुरका लागि हिँडिसकेको छ। शुक्रबार अपराह्न जनकपुर आइपुग्ने नेपाल रेलको तस्बिरहरू रेल विभागका महानिर्देशक बलराम मिश्रले सार्वजनिक गरेका छन्। 1 इन्जिन र 4वटा बोगी रहेको रेलको 2वटा सेट शुक्रबार जनकपुरमा हस्तान्तरण गरिँदैछ। बिहिबार राति भारतको हाजीपुरबाट जयनगर आइपुगेको रेलको 2 सेट जनकपुर आएपछि भव्य स्वागत गर्ने तयारी रहेको छ। 7 महिनादेखि भारतको बिहार स्थित हाजीपुरमा अड्किएको नेपाली ब्रोडगेज रेल बिहिबार जयनगर स्थित रेलवे स्टेसनमा आइपुगेको समाचार आएको छ। जयनगर आइपुगेको रेललाई शुक्रबार बिहानै सफा गरेर चिटिक्क पारिएको छ। परीक्षणका लागि शुक्रबार मध्याह्न नेपाली रेल जनकपुर आइपुग्ने भएको छ। नेपालले भारतको कोंकण रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2वटा ब्रोडगेज रेल खरिद गरेको थियो। कोरोना भाइरसको महामारीका कारण दुवै रेल गत फागुनदेखि भारतको बिहार स्थित हाजीपुरमा राखिएको थियो। अहिले दुवै देशमा यातायात सञ्चालन भएपछि परीक्षणका लागि रेल नेपाल ल्याउन लागि हो। बिहिबार जयनगर पुगेको रेल शुक्रबार जनकपुर पुग्ने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले जानकारी दिएका छन्। लामो समयदेखि बन्द रहेको नेपालको एकमात्र रेल सेवाको पुनः सञ्चालनका लागि 2 सेट रेल तथा 4 सेट इन्जिन ल्याइँदैछ। यसरी ल्याइने रेलको बोगीहरू विशेष रूपमा डिजाइन गरिएको छ। धेरै पछि रेल नेपाल पुनः सुरु हुन थालेकाले धेरैमा रेल कस्तो हुन्छ भन्ने कौतूहलता पनि रहेको छ। यस्तो रेलको बोगीभित्रका केही तस्बिरहरू सार्वजनिक भएका छन्। ती तस्बिरहरूले बोगीको भित्री डिजाइन आकर्षक रहेको देखाएको छ। यी तस्बिरहरू रेल विभागका महानिर्देशक बलराम मिश्रले आफ्नो फेसबुकमा सार्वजनिक गरेका हुन्। रेलको बाहिरी आवरणमा नेपालको राष्ट्रिय झण्डामा रहेको रङहरूको संयोजनमा तयार भएको देखिन्छ। नेपालको आफ्नै रेल बिहिबार साँझ नेपालको सीमा नजिकै जयनगर आइपुगेको हो। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालन हुने उक्त रेल शुक्रबार नेपाल आइपुग्नेछ। भारतमा केही समय पहिले नै निर्माण भइसकेकाले रेल शुक्रबार नेपाल आइपुग्ने रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिएका छन्। जयनगर आइपुगेको रेललाई हेर्न घुइँचो लागेको थियो। जलेश्वर हुँदै रेल जनकपुर आएपछि परीक्षण र कमिसनिङको काम हुनेछ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले शुक्रबार 1 बजेसम्म नेपालमा रेल आइपुग्ने जानकारी दिएका हुन्। उनका अनुसार परीक्षणबाट राम्रो रहे मात्रै त्यसलाई स्वीकार गरिनेछ। भोलि शनिबार भारतीय पक्षले नेपालले ट्रेन सेट हस्तान्तरण गर्नेछ। औपचारिक कार्यक्रममा सहभागी हुन महाप्रबन्धक भट्टराई र रेल विभागका कर्मचारी जनकपुर गएका छन्। नेपालले चेन्नईको कोंकण रेलवे कर्पोरेसनलाई 2वटा ट्रेन सेट अर्डर गरेको थियो। गत वर्ष नै अर्डर गरिएका 2 ट्रेन सेट कम्पनीले तयार पारेको थियो। सीमापारी बिहारको हाजीपुरमा ल्याएको ट्रेन भित्र्याउन अघि विभागले तयारीका निम्ति समय माग गरिरहेको थियो। यो रेल असोजदेखि सञ्चालनमा ल्याउने तयारी रहेको छ। जनकपुर जयनगर खण्डमा चलाउन लागेको रेल अत्याधुनिक इलेक्ट्रोनिक सिस्टमको हो। नेपालले करिब 86 करोड रुपैयाँमा 2 सेट डेमु ट्रेन खरिद गरेको हो। रेल आइपुगेपछि जयनगरमा राखिनेछ। दिनभर सञ्चालन गरेर राख्नका लागि जयनगरमा पार्किङ स्टेसन बनाइएको भट्टराईले जानकारी दिएका छन्। रेल सञ्चालनका लागि कम्पनीले 129 जना सहायक प्राविधिक सहितको अनलाइन आवेदन खुलाइसकेको छ। यस खण्डमा रेल सञ्चालनका लागि 226 जना जनशक्तिको आवश्यकता छ। तत्कालका लागि 129 जना भर्ना गर्न लागि हो। भट्टराईले 129 जनाले काम गर्दै जाने र बिस्तारै बाँकी पदपूर्ति हुने बताउँछन्। प्रशासनिक र प्राविधिक सहयोगी कर्मचारी भर्ना गर्न लागि हो। मुख्य प्राविधिक कर्मचारी भारतबाट ल्याउन लागि छ। 26 जना प्राविधिक भारतबाट आउँदैछन्। यसका लागि कम्पनीलाई नेपाल सरकारले स्वीकृति दिइसकेको छ। भारतीय पक्षलाई कर्मचारी उपलब्ध गराइदिन कम्पनीले पत्रचार समेत गरिसकेको छ। 2 वर्षपछि नेपाली इन्जिनियरहरू पनि रेल सञ्चालनका लागि तयार हुनेछन्। त्यसपछि भारतीय कर्मचारीलाई फिर्ता पठाइनेछ। दशैं अघि नै रेल सञ्चालनको तयारीमा कम्पनी जुटिरहेको छ। क्रस बोर्डर रेल सञ्चालन गर्न भारतसँग रेलवे सेवा सम्झौता गर्नुपर्छ।
रेल मर्मतका लागि समेत सम्झौता गर्न बाँकी छ। रेल उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले आफै गर्नेछ। जयनगरदेखि बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग भारतले आर्थिक र प्राविधिक सहयोगमा निर्माण गरिदिन लागेको छ। जयनगरदेखि जनकपुर करिब 34 किलोमिटर रेलमार्ग तयार भइसकेको छ। यस्तो छ नेपाली रेल। एउटा इन्जिन र 4वटा बोगी सहितको 2 सेट रेल शुक्रबार अपराह्नसम्म जनकपुर आइपुग्ने भएको छ। नेपाल रेलवे विभागका अधिकारीहरूको दाबी अनुसार बिहारको हाजीपुर स्टेसनमा महिना दिनदेखि पार्किङमा राखिएको 2 ट्रेन सेट जनकपुरका लागि हिँडिसकेको छ। शुक्रबार अपराह्न जनकपुर आइपुग्ने नेपाल रेलको तस्बिरहरू रेल विभागका महानिर्देशक बलराम मिश्रले सार्वजनिक गरेका छन्। 1 इन्जिन र 4वटा बोगी रहेको रेलको 2वटा सेट शुक्रबार जनकपुरमा हस्तान्तरण गरिँदैछ। बिहिबार राति भारतको हाजीपुरबाट जयनगर आइपुगेको रेलको 2 सेट जनकपुर आएपछि भव्य स्वागत गर्ने तयारी रहेको छ। 7 महिनादेखि भारतको बिहार स्थित हाजीपुरमा अड्किएको नेपाली ब्रोडगेज रेल बिहिबार जयनगर स्थित रेलवे स्टेसनमा आइपुगेको समाचार आएको छ। जयनगर आइपुगेको रेललाई शुक्रबार बिहानै सफा गरेर चिटिक्क पारिएको छ। परीक्षणका लागि शुक्रबार मध्याह्न नेपाली रेल जनकपुर आइपुग्ने भएको छ। नेपालले भारतको कोंकण रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2वटा ब्रोडगेज रेल खरिद गरेको थियो। कोरोना भाइरसको महामारीका कारण दुवै रेल गत फागुनदेखि भारतको बिहार स्थित हाजीपुरमा राखिएको थियो। अहिले दुवै देशमा यातायात सञ्चालन भएपछि परीक्षणका लागि रेल नेपाल ल्याउन लागि हो। बिहिबार जयनगर पुगेको रेल शुक्रबार जनकपुर पुग्ने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले जानकारी दिएका छन्। लामो समयदेखि बन्द रहेको नेपालको एकमात्र रेल सेवाको पुनः सञ्चालनका लागि 2 सेट रेल तथा 4 सेट इन्जिन ल्याइँदैछ। यसरी ल्याइने रेलको बोगीहरू विशेष रूपमा डिजाइन गरिएको छ। धेरै पछि रेल नेपाल पुनः सुरु हुन थालेकाले धेरैमा रेल कस्तो हुन्छ भन्ने कौतूहलता पनि रहेको छ। यस्तो रेलको बोगीभित्रका केही तस्बिरहरू सार्वजनिक भएका छन्। ती तस्बिरहरूले बोगीको भित्री डिजाइन आकर्षक रहेको देखाएको छ। यी तस्बिरहरू रेल विभागका महानिर्देशक बलराम मिश्रले आफ्नो फेसबुकमा सार्वजनिक गरेका हुन्। रेलको बाहिरी आवरणमा नेपालको राष्ट्रिय झण्डामा रहेको रङहरूको संयोजनमा तयार भएको देखिन्छ। नेपालको आफ्नै रेल बिहिबार साँझ नेपालको सीमा नजिकै जयनगर आइपुगेको हो। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालन हुने उक्त रेल शुक्रबार नेपाल आइपुग्नेछ। भारतमा केही समय पहिले नै निर्माण भइसकेकाले रेल शुक्रबार नेपाल आइपुग्ने रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिएका छन्। जयनगर आइपुगेको रेललाई हेर्न घुइँचो लागेको थियो। जलेश्वर हुँदै रेल जनकपुर आएपछि परीक्षण र कमिसनिङको काम हुनेछ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले शुक्रबार 1 बजेसम्म नेपालमा रेल आइपुग्ने जानकारी दिएका हुन्। उनका अनुसार परीक्षणबाट राम्रो रहे मात्रै त्यसलाई स्वीकार गरिनेछ। भोलि शनिबार भारतीय पक्षले नेपालले ट्रेन सेट हस्तान्तरण गर्नेछ। औपचारिक कार्यक्रममा सहभागी हुन महाप्रबन्धक भट्टराई र रेल विभागका कर्मचारी जनकपुर गएका छन्। नेपालले चेन्नईको कोंकण रेलवे कर्पोरेसनलाई 2वटा ट्रेन सेट अर्डर गरेको थियो। गत वर्ष नै अर्डर गरिएका 2 ट्रेन सेट कम्पनीले तयार पारेको थियो। सीमापारी बिहारको हाजीपुरमा ल्याएको ट्रेन भित्राउन अघि विभागले तयारीका निम्ति समय माग गरिरहेको थियो। यो रेल असोजदेखि सञ्चालनमा ल्याउने तयारी रहेको छ। जनकपुर जयनगर खण्डमा चलाउन लागेको रेल अत्याधुनिक इलेक्ट्रोनिक सिस्टमको हो। नेपालले करिब 86 करोड रुपैयाँमा 2 सेट डेमु ट्रेन खरिद गरेको हो। रेल आइपुगेपछि जयनगरमा राखिनेछ। दिनभर सञ्चालन गरेर राख्नका लागि जयनगरमा पार्किङ स्टेसन बनाइएको भट्टराईले जानकारी दिएका छन्। रेल सञ्चालनका लागि कम्पनीले 129 जना सहायक प्राविधिक सहितको अनलाइन आवेदन खुलाइसकेको छ। यस खण्डमा रेल सञ्चालनका लागि 226 जना जनशक्तिको आवश्यकता छ। तत्कालका लागि 129 जना भर्ना गर्न लागि हो। भट्टराईले 129 जनाले काम गर्दै जाने र बिस्तारै बाँकी पदपूर्ति हुने बताउँछन्। प्रशासनिक र प्राविधिक सहयोगी कर्मचारी भर्ना गर्न लागि हो।
मुख्य प्राविधिक कर्मचारी भारतबाट ल्याउन लागि 26 जना प्राविधिक भारतबाट आउँदैछन्। यसका लागि कम्पनीलाई नेपाल सरकारले स्वीकृति दिइसकेको छ। भारतीय पक्षलाई कर्मचारी उपलब्ध गराइदिन कम्पनीले पत्राचार समेत गरिसकेको छ। 2 वर्षपछि नेपाली इन्जिनियरहरू पनि रेल सञ्चालनका लागि तयार हुनेछन्। त्यसपछि भारतीय कर्मचारीलाई फिर्ता पठाइनेछ। दशैं अघि नै रेल सञ्चालनको तयारीमा कम्पनी जुटिरहेको छ। क्रस बोर्डर रेल सञ्चालन गर्न भारतसँग रेलवे सेवा सम्झौता गर्नुपर्छ। रेल मर्मतका लागि समेत सम्झौता गर्न बाँकी छ। रेल उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले आफै गर्नेछ। जयनगरदेखि बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग भारतले आर्थिक र प्राविधिक सहयोगमा निर्माण गरिदिन लागेको छ। जयनगरदेखि जनकपुर करिब 34 किलोमिटर रेलमार्ग तयार भइसकेको छ।